बेङ्किङ अफ रोड अथवा ट्र्याक है। यस्तो रोडलाई हामी बेङ्किङ अफ रोड भन्छौँ जुन चाहिँ यसरी ढल्केको हुन्छ, यस्तो इन्क्लाइन हुन्छ है। अब यो हामी सर्कुलर टर्न लिँदाखेरि चाहिँ यस्तो रोड बनाएको हुन्छ है। र यसो हामी सर्कुलर टर्न लिनु छ भने हामीले रोड चाहिँ यस्तो खाले बनाएको हुन्छ है। यस्तो खाले बनाउँदाखेरि के हुन्छ हाम्रो त्यो त्यहाँबाट चाहिँ यसले चाहिँ हाम्रो जुन गाडी हुन्छ त्यो गाडी चाहिँ स्किड हुन पाउँदैन। जुन सर्कुलर टर्न लिँदाखेरि जुन स्किड हुने स्किड अवे हुने जुन चान्स हुन्छ त्यो चाहिँ कम हुन्छ क्या हाम्रो यसरी हामीले इन्क्लाइन बनायौँ भने है। त्यो किन हुन्छ त्यो अब हामी यहाँ डिराइभ गरेर हामी देखाउँछौँ है। भनेपछि यस्तो ट्र्याक चाहिँ हाम्रो चाहिँ यस्तो भयो है। हाम्रो जुन भेहिकल छ त्यो भेहिकल त यसरी हाम्रो यसरी हुन्छ नि यो टर्म सपोज दिस इज आवर भेहिकल है। सपोज दिस इज आवर भेहिकल। यो भेहिकल चाहिँ यस्तो इन्क्लाइन उसमा चाहिँ सर्कुलर टर्न लिइरहेछ है। सर्कुलर टर्न लिइरहेछ। सर्कुलर टर्न लिँदाखेरि चाहिँ उसले के हुन्छ MV² / R बराबरको के फोर्स त्यसले के फिल गर्छ आउटवर्ड फिल गर्छ है, हुत्तिन खोज्छ है। भनेपछि यो बराबरको सेन्ट्रिपेटल फोर्स यसलाई प्रोभाइड गर्नुपर्छ है। यो प्रोभाइड भएन भने चाहिँ यो के हुन्छ हुत्तिन्छ। अब यस्तो बाटो भयो भने यस्तो हामीले इन्क्लाइन बाटो भयो भने यो हुत्त्यो भने पनि मतलब स्किड अवे हुन खोज्यो भने पनि यो स्किड कतातिर हुन्छ यतातिर हुन्छ नि होइन। भन्नुको मतलब यसलाई चाहिँ स्लोपमा चाहिँ एभबतिर स्किड हुनपर्छ है। किनभनेदेखि यो बडी त सिधा यसरी स्किड हुन त सकेन यतापट्टि होरिजेन्टली यसरी स्किड हुन त सकेन होइन। स्किड हुन पऱ्यो भने यो यसरी चिप्लिन पऱ्यो माथितिर है, विच इज अगेन्स्ट ग्राभिटी है। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो यहाँ विच इज अगेन्स्ट यहाँ स्किड हुन पऱ्यो भने के गर्नु पऱ्यो यतातिर स्किड हुन पऱ्यो है। अब उसको मास सपोज एम छ भने उसको वेट कता लाग्छ तल एमजी लाग्छ र यसको केही कम्पोनेन्ट एमजी साइन टिटा हुन्छ जुन यो टिटा छ भने है एमजी साइन टिटाले के गर्छ त्यसलाई तलतिर तान्छ कि तान्दैन। एमजी साइन टिटाले उसलाई तलतिर तान्छ यतापट्टि तान्छ है। त्यसपछि उसले फोर्स फिल गरेको कुन हो MV² / R जुन चाहिँ होरिजेन्टल्ली आउटवर्ड हो यतातिर MV² / R है होरिजेन्टल्ली आउटवर्ड हो है। किनभने सर्कुलर ट्र्याक चाहिँ यस्तो हो सर्कुलर ट्र्याक हो त्यो सर्कुलर ट्र्याकको टेन्जेन्सियल्ली आउटवर्ड हो है रेडियल्ली आउटवर्ड हो है। फोर्स फिल गर्ने MV² / R जुन फोर्स फिल गर्छ त्यो चाहिँ रेडियल्ली आउटवर्ड हो है। भनेपछि उसले चाहिँ यसरी चाहिँ त्यो सर्कुलर कर्व छ यो पाथ त्यो पाथको चाहिँ ठ्याक्क रेडियल्ली आउटवर्ड चाहिँ उसले फोर्स फिल गर्छ MV² / R है। भनेपछि यो MV² / Rलाई मैले यतातिर रिजल्भ गर्छु यसरी के हुन्छ यो MV² / R cos थीटा हुन्छ है। यहाँसम्म बुझिन्छ। त्यो बडीमा अब दुईवटा फोर्स के लागेछ एउटा MV² / R cos थीटा यतापट्टि है माथितिर र एमजी साइन थीटा तलतिर है। त्यो बडीमा त्यो भेहिकलमा चाहिँ यो दुईवटा फोर्स लाग्छ अरू फोर्स पनि लाग्छ त्यो अरू फोर्स चाहिँ मैले यहाँ लेखेको छैन किनभने दिस टु फोर्सेस आर रेस्पोन्सिबल फर स्किडिङ एन्ड ब्यालेन्सिङ द स्किड है। त्यो स्किड भयो भने त्यो यो जुन भेहिकल छ त्यो भेहिकल स्किड भयो भने स्किड अवे भयो भने पनि त्यसले स्किड कसरी हुनुपर्छ यो पाथ फलो गरेर स्किड हुनुपर्छ यो पाथ फलो गरेर यो डिरेक्सनमा है है। र त्यसलाई ब्यालेन्स कसले गर्नुपर्छ स्किड नहुन दिनलाई
एमजी सेन्डिटरले भनेको यो डिरेक्सनमा एमजी सेन्डिटरले तानेको हुनुपर्छ है। सपोज अब यो चाहिँ स्किड भएको छैन है, स्पिड भएको छैनको मतलब एमजी सेन्डिटरले चाहिँ यसलाई ब्यालेन्स गरिरहेछ। एमजी सेन्डिटरले एमबी स्क्वायर बाई आरको कस कम्पोनेन्ट कस थीटा है, सेन्ट्रिफ्युगल फोर्सको कस कम्पोनेन्ट है जुन चाहिँ त्यो डिरेक्सनमा लागेको थियो त्यसलाई चाहिँ एमजी सेन्टिटरले यदि ब्यालेन्स गरिरहेछ भने त्यो बडी त्यो गाडी चाहिँ कतै पनि स्किड हुँदैन है। अब यहाँ एम र एम काट्यो है, साइन्टिटा यता छ, कस्टिटालाई यता तर ल्याउँदाखेरि हाम्रो के आयो, भी स्क्वायर बाई आरजी यतातिर जी चाहिँ यतातिर आयो भनेपछि टेन टिटा इजकल टु हाम्रो के आयो, भी स्क्वायर बाई आरजी आयो है, भी स्क्वायर बाई आरजी आयो है। भने पछाडि हाम्रो एङ्गल कतिको बनाउनु पर्छ रोड भनेर जान्नु पऱ्यो भने कसरी गर्ने, हामीले त्यो रोड चाहिँ कति एङ्गलमा बनाउनु पर्छ है र त्यसमा भेलोसिटी कति लिमिट गर्नुपर्छ भनेर हामी त्यो गर्नुपर्छ। भनेपछि पहिला त्यो हुनको लागि हामीलाई के थाहा हुनु पर्यो, त्यो सर्कुलर टर्न छ भने त्यो सर्कुलर पाथको रेडियस कति हो त्यो जान्न पर्यो है। सर्कुलर टर्नको त्यो सर्कुलर टर्निङ त टर्निङ छ, त्यो सर्कुलर कर्भ छ त्यसको रेडियस कति छ त्यो आर जान्नु पर्यो थाहा हुनु पर्यो है। र त्यसमा भेलोसिटी कति लिमिट गरेको छ, त्यसमा कति योभन्दा हाई भेलोसिटीमा गाडी नचलाउँ भनेर लिमिट कति गरेको छ, म्याक्सिमम् भेलोसिटी कतिमा हिँड्न सकिन्छ भनेर त्यहाँ भेलोसिटी लिमिट कति गरेछ त्यो भेलोसिटी थाहा हुनु पर्यो है। त्यो भेलोसिटी र त्यो आर थाहा भइसके पछाडि हामीले त्यो एङ्गल थाहा हुन्छ, त्यो एङ्गल चाहिँ यति एङ्गल बनाउनु पर्छ ताकि त्यो स्किड नहोस् भनेर है। अहिले यहाँ फ्रिक्सन सिक्सन हामी केही कन्सिडर गरेछ गरे छैन है, फ्रिक्सन कन्सिडर गरेर पनि हामी त्यो न्युमेरिकल मतलब हामी डिराइभ गर्छौँ है। अहिले चाहिँ फ्रिक्सन भएन भने पनि हाम्रो चाहिँ नचिप्लियोस् भनेर हाम्रो चाहिँ कति एङ्गलमा चाहिँ हामीले ब्याङ्किङ गर्नुपर्छ रोडलाई भनेर चाहिँ हामी यो रिलेसन निकालेको छौँ। यो रिलेसन टेन टिटा इजकल टु भी स्क्वायर बाई आरजी है, टेन टिटा इजकल टु भी स्क्वायर बाई आरजी हामी निकालेको छौँ। यसमा चाहिँ हाम्रो यो एङ्गल केमा डिपेन्ड गर्यो, भेलोसिटीमा डिपेन्ड गर्यो र आरमा डिपेन्ड गर्यो, अथवा हाम्रो चाहिँ भेलोसिटी निकाल्नु पर्यो भने आरजी टेन टिटाको अन्डर रुट है। मैले त्यो बाटोमा कति भेलोसिटीमा टर्न लिन सक्छु भनेर म्याक्सिमम् भेलोसिटी मैले चाहियो भने मैले के थाहा हुनुपर्छ, त्यो सर्कुलर पाथको रेडियस है, त्यो सर्कुलर टर्न लिने जुन पाथ छ त्यो पाथको रेडियस सर्कलको रेडियस है, र जी भनेको त एक्सेसन ड्यु टु ग्राभिटी भइहाल्यो, र टेन टिटामा जुन टिटा छ त्यो टिटा भनेको चाहिँ ब्याङ्किङ, त्यो रोडको इन्क्लाइनेसन होरिजेन्टलबाट कति इन्क्लाइन छ त्यो टिटा चाहिँ थाहा हुनु पर्यो है। त्यति चाहिँ थाहा भनेपछि म कति भेलोसिटीमा म्याक्सिमम् कति भेलोसिटीमा म यसबाट चाहिँ टर्न लिन सक्छु भन्ने कुरा थाहा हुन्छ है। अब चाहिँ ब्याङ्किङ अफ ट्याङ्क चाहिँ यो थियो है। अब चाहिँ हामी रिएक्सन सिएक्सन युज गरेर बुकमा गरे जस्तो गर्छौँ, यो चाहिँ मैले आफ्नो आइडियाहरू हल्का गरेको। अब यहाँ बुकमा रिएक्सन आर वान आर टू है दुनियाँभरको गरेर, अनि यहाँ फ्रिक्सनहरू कन्सिडर गरेर पनि हामी गर्छौँ है। ल फ्रिक्सन कन्सिडर गरेर हामी गरौँ, यसैमा सपोज फ्रिक्सनल फोर्स यहाँ एफ वान र यो अर्को विलमा एफ टू, यहाँ सपोज दुईवटा मात्रै विल छ, दुईवटा मात्रै विलमा फ्रिक्सन फोर्स ला भनेर हामी गरेछौँ है। अघिको क्वेसनमा पनि हामी लेभल रोडमा पनि हामी जुन गर्दाखेरि दुईवटा मात्रै फ्रिक्सन फोर्स दुईवटा मात्रै विल छ भनेर सपोज गरेको है, नत्र चारवटा विल भएको गाडीमा चाहिँ चारवटा फ्रिक्सन फोर्स निकालेर चारवटा रिएक्सनबाट गर्नु पर्थ्यो है। जसरी पनि एउटै कुरा हो, त्यसमा चाहिँ आर वान आर टू आर थ्री आर फोर चाहिँ एमजीसित बराबर हुन्थ्यो होइन, अहिले चाहिँ आर वान प्लस आर टू चाहिँ एमजीसित बराबर, जसरी पनि हाम्रो चाहिँ रिएक्सन टोटल रिएक्सन भनेको एमजी नै हो है। त्यो चारवटा उसबाट आओस् चाहे दुईवटा उसबाट आओस् तर
रिएक्सन भनेको त्यति नै हो है। अब यहाँ फ्रिक्सन फोर्स हामीले कन्सिडर गऱ्यौँ एफ वान र एफ टू भने पछाडि एफ वान इजकल टू कति भयो हाम्रो म्यु आर वान है र एफ टू इजकल टू म्यु आर टू है। म्यु आर वान र म्यु आर टू आयो है भनेपछि आरको यहाँ रिएक्सन भन्ने चाहिँ यहाँ रिएक्सन हामीले गरेनौँ यहाँ यहाँ रिएक्सन सपोज यो रोडबाट यसरी रिएक्सन आयो आर वान र यो रोडबाट अर्को रिएक्सन आयो आर टू दुइटा रिएक्सन आयो है सपोज भने पछाडि आर वान प्लस आर टू भनेको टोटल रिएक्सन भयो टोटल रिएक्सनको कस कम्पोनेन्टले आर कस टिटाले के गर्छ आर साइन टिटा र आर कस टिटा यो दुईवटा हाम्रो रिएक्सन जुन छ त्यसले एमजीलाई ऊ गर्ने काम गर्छ यसलाई चाहिँ राम्रोसित फिगर बनाएर हामी गरौँ होइन यहाँ अलि गजाङ गुजाङ भएछ यसलाई चाहिँ फेरि म यहाँ फिगर बनाउँछु ओके। अब यहाँ यसरी इन्क्लाइन है त्यसपछि यो यस्तो अनि यो हाम्रो भेहिकल यो हाम्रो भेहिकल यसरी अनि त्यसपछि दिस इज आवर भेहिकल सपोज है यसको मास चाहिँ एमजी वेट तल लाग्यो एमजी है दिस इज सपोज एङ्गल टिटा है त्यसपछि यसमा रिएक्सन आयो आर वान र आर टू आर वान र यसरी आर टू आयो है आर इजकल टू के भयो हाम्रो आर वान प्लस आर टू भयो है भनेपछि रिएक्सनको एकैचोटि मैले यसरी आर यसरी लेख्न सक्छु दुइटैको एज अ रिजल्ट यो आर वान र आर टू हटाएर सिधै मैले आर लेखिदिएँ है भनेपछि त्यो आर भनेको के हो दुइटा विलबाट आएको रिएक्सन हो है त्यो नझुक्यौँ अब यसको चाहिँ हामी चाहिँ यो कम्पोनेन्ट निकाल्छौँ यो एङ्गल कति हुन्छ हाम्रो टिटा नै हुन्छ है यो एङ्गल हाम्रो कति हुन्छ टिटा नै हुन्छ भनेपछि यो चाहिँ आर कस टिटा भयो है त्यसपछि आरको चाहिँ हाम्रो यो कम्पोनेन्ट आउँछ आरको है यो कम्पोनेन्ट भनेको आर साइन टिटा है आर साइन टिटा र फ्रिक्सन फोर्स दुइटा छ यहाँ एफ वान र एफ टू सिधै एफ वान प्लस एफ टू गरौँ है एफ वान प्लस एफ टू यसलाई एफ लेख्यौँ है एफ वान प्लस एफ टूलाई सिधै एफ लेखौँ है अब यो एफको के गरौँ यसलाई पनि रिजल्भ गऱ्यौँ त्यतातिर के हुन्छ हाम्रो एङ्गल टिटा नै हुन्छ यो पनि हाम्रो के भयो एफ कस टिटा भयो भने तलतिर के हुन्छ हाम्रो एफ साइन टिटा हुन्छ अब सबै फोर्सहरूलाई हामी ऊ गरौँ यहाँ लागेको यति फोर्स है रिएक्सन फोर्स एउटा वेट एमजी अर्को चाहिँ फ्रिक्सन फोर्स है भने पछाडि अब एफ साइन टिटा तलतिर लागेछ एमजी पनि तलतिर लागेछ दुइटालाई जोड्दाखेरि हाम्रो के हुनु पऱ्यो आर कस टिटासित बराबर हुनु पऱ्यो है बराबर हुनु पऱ्यो फर इक्विलिब्रियम भन्नाले त्यो बडी कतै पनि मुभ नहोस् है तल फोर्स इजकल टु माथिको फोर्स हुनुपर्छ है अब चाहिँ आर साइन टिटा र प्लस एफ कस टिटा एउटै डिरेक्सनमा लागिरहेछ यो दुइटाले के दिने भयो त सेन्ट्रिपेटल फोर्स दिने भयो नेसेसरी सेन्ट्रिपेटल फोर्स दिने भयो एमबी स्क्वायर बाई आर है किन टुवर्ड्स द सेन्टरतिर हान्ने है आर साइन टिटा र एफ कस टिटा के छ टुवर्ड्स द सेन्टरतिर छ है भने पछाडि आर साइन टिटा र प्लस एफ कस टिटाले के दिए एमबी स्क्वायर बाई आर दिए है भनेपछि यहाँबाट हामी के गर्न सकिन्छ अब एफ कस टिटा एफ साइन टिटा एमबी स्क्वायर बाई आर भनेपछि आर इजकल टू हाम्रो के भयो
आर इजकल टू के भयो हाम्रो रिएक्सन, आर कस थीटा इजकल टू एफ साइन थीटा प्लस एमजी भयो है त। अनि हाम्रो फ्रिक्सन फोर्स इजकल टू, फ्रिक्सन फोर्स इजकल टू म्यू आर वन प्लस म्यू आर टू, यो भनेको एफ वन र एफ टू हो। फ्रिक्सन फोर्स भनेको यो दुइटालाई जोडेर अनि त्यसपछि म्यु आर वन प्लस आर टू हुन्छ इजकल टू म्यु आर सिधै लेखे पनि भयो है। फ्रिक्सन फोर्सको ठाउँमा सिधै म्यु आर लेखे पनि भयो है त। भनेपछि मैले यहाँ आर साइन थीटा फ्रिक्सन फोर्सको ठाउँमा के लेख्दिएँ, म्यु आर कस थीटा इजकल टू एमभी स्क्वायर बाई आर भयो है त। भनेपछि यहाँ चाहिँ आर कमन गयो, साइन थीटा प्लस म्यू कस थीटा इजकल टू एमबी स्क्वायर बाई आर भयो है। अब हाम्रो चाहिँ आर आरकोतिर चाहिँ हामी फर्स्ट यो चाहिँ हाम्रो यो भयो यति, यो चाहिँ हाम्रो यो भयो है। अर्को हाम्रो के छ, एफ साइन थीटा प्लस एमजी इजकल टू आर कस थीटा छ। भनेपछि यसमा पनि हामी के गरौँ, यसमा पनि हामी के गरौँ, एफलाई के गरौँ म्यु आर, एफ साइन थीटा प्लस एमजी इजकल टू हाम्रो के छ आर कस थीटा छ कि छैन, छ नि, एफलाई के गरौँ म्यु आर है, म्यु आर साइन थीटा प्लस एमजी इजकल टू आर कस थीटा है त। भने पछाडि आर आर एकातिर लगाउँ, हाम्रो के हुन्छ आर कमन म्यु साइन थीटा माइनस कस थीटा इजकल टू माइनस एमजी, अथवा यसलाई चाहिँ आर कस थीटा माइनस म्यु साइन थीटा लेख्यो भने हाम्रो चाहिँ एमजी हुन्छ है। अब यो दुइटालाई हामी के गरौँ, यो एउटा वानलाई र यो एउटा टूलाई के गरौँ डिभाइड गरौँ। डिभाइड गर्दाखेरि के आउँछ, वान डिभाइड बाई टू गर्दाखेरि के आयो हाम्रो, आरआर काट्यो साइन थीटा प्लस म्यू कस थीटा डिभाइडेड बाई कस थीटा माइनस म्यू साइन थीटा इजकल टू मास मास काट्यो भी स्क्वायर बाई आर जी आयो है। यो हाम्रो नेसेसरी कन्डिसन हो फ्रिक्सन दिएको बेलामा है त, फ्रिक्सन दिएको बेलामा यो हाम्रो नेसेसरी कन्डिसन हो, त्यो कुरा बुझ्नु पऱ्यो है। सो हाम्रो चाहिँ ब्याङ्किङ अफ ट्र्याक पनि भयो, फ्रिक्सन दिएको बेलामा र नदिएको बेलामा पनि भयो। अब चाहिँ यहाँ चाहिँ के देख्छ भन्दाखेरि जिआर भेलोसिटी चाहिँ भेलोसिटी निकालौँ, भेलोसिटीको टर्ममा निकालौँ, हाम्रो चाहिँ भी इजकल टू के भयो। अब यहाँ साइन थीटा बाई कस थीटा गर्दाखेरि टेन थीटा हुन्छ, डिभाइडिङ न्युमिरेटर एन्ड डिनोमिनेटर बाई कस थीटा गरौँ, त्यो गर्दाखेरि हाम्रो के भयो टेन थीटा प्लस म्यू है, कस थीटाले डिभाइड गरेको है, यहाँ वान माइनस म्यू टेन थीटा भयो है। इन्टु आरजी चाहिँ यता मल्टिप्लाई गरिदिउँ इजकल टू भी स्क्वायर भयो है, यसलाई चाहिँ भी इजकल टू के गरिदिउँ अन्डर रुट टेन टिटा प्लस म्यू डिभाइड बाई वान माइनस म्यू टेन टिटा के भयो आरजी है, यो भयो हाम्रो। भनेपछि हाम्रो यो म्याक्सिमम् भेलोसिटी यो हो है, हामीले कति भेलोसिटीमा चाहिँ त्यहाँ टर्निङ गराउन सक्छौँ भन्दाखेरि म्यू ए टेन टिटा प्लस म्यू आरजी अपन वान माइनस म्यू टेन टिटाको अन्डर रुट हो, त्यति भेलोसिटीलाई हामी त्यो सर्कुलर ट्र्याकमा हामी टर्न गराउन सक्छौँ, जसको चाहिँ ब्याङ्किङ एङ्गल छ टिटा है, र जसको त्यो सर्कुलरको जुन ट्र्याक छ सर्कुलरको रेडियस छ आर, जसको सर्कुलर ट्र्याकको रेडियस आर छ र कोफिसियन्ट अफ फ्रिक्सन म्यू छ है, सर्फेसको कोफिसियन्ट अफ फ्रिक्सन म्यू छ र त्यहाँ भएको ब्याङ्किङ एङ्गल चाहिँ टिटा छ भने हामीले कति भेलोसिटीमा त्यहाँ टर्न गराउन सक्छौँ भन्ने कुरा चाहिँ यो रिलेसनले दिन्छ है। ल
यो चाहिँ भयो, अब चाहिँ बाइसाइक्लिस्ट, बेन्डिङ अफ बाइसाइक्लिस्ट, त्यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ।